नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल कार्तिक महिनाको 27 गते अमला नवमी यो महत्त्वपूर्ण दिन रहेको छ। यसलाई अक्षय नवमीको रूपमा पनि हामीले चिन्न सक्छौँ। त्यसकारण यो अमला नवमीको दिनमा, अमला नवमीको विशेष यो शुभ दिनमा हामीले भगवान विष्णुको पूजा आजा गर्दा राम्रो हुन्छ र अमलाको बोटलाई पूजा गर्दा राम्रो हुन्छ, अमलाको सेवन गर्दा राम्रो हुन्छ। र विशेष यो महत्त्वपूर्ण दिनको अवसरमा हामी तपाईँको माझमा नयाँ विषयवस्तु जानकारी लिएर उपस्थित भएका छौँ। तपाईँको घर नजिकमा अमला छ भनेपछि अमलाको हामीले यो दिनमा पूजा गऱ्यौँ भने हामीले अक्षय प्राप्त गर्न सक्छौँ। यदि अमला छैन भने पनि घरमा हामीले अमला नहुने व्यक्तिले पनि केही न केही विधि र उपायहरू गऱ्यौँ भने हामीले अक्षय फल प्राप्त गर्न सक्छौँ। यो अक्षय नवमीको रूपमा यसलाई लिन सकिन्छ, विशेष गरेर अमला नवमीको रूपमा लिन सकिन्छ, धात्री नवमीको रूपमा लिन सकिन्छ। यो महत्त्वपूर्ण दिनको बारेमा हामी आज चर्चा गर्छौँ। विशेष गरेर यो दिन हामी कार्तिकको शुक्ल पक्ष नवमीको दिनमा हामी बिहानै उठ्ने, बिहानै उठ्यौँ भने हामी बिहान स्नानहरू गर्ने, नैवेद्यहरू गर्ने र विशेष गरेर यो दिनमा हामीले आजको दिन अमला नवमीको दिनबाट पूर्णिमाको दिनसम्म हामीले भगवान विष्णुको आराधना पनि गर्न सक्छौँ। यो समयमा भगवान विष्णुको वास अमलामा रहन्छ भन्ने कुरा शास्त्रमा लेखिएको छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैले भनिन्छ यसलाई अमला नवमीको रूपमा बुझिन्छ, भगवान विष्णुको पूजा गर्ने दिनको रूपमा बुझिन्छ। यो महत्त्वपूर्ण दिन हो। वास्तवमा अमला भन्ने चिज एउटा आयुर्वेदिक शास्त्रले पनि महत्त्वपूर्ण चिज रहेको छ, वैज्ञानिक हिसाबले पनि यसको महत्त्वपूर्ण रहेको छ, धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको छ। अमलाको बोटमा भगवान विष्णुको वास रहन्छ, लक्ष्मीको वास रहन्छ, सरस्वतीको वास रहन्छ, त्यहाँ त विशेष गरेर आयुर्वेदिकको लागि एउटा महत्त्वपूर्ण औषधिको वास रहन्छ। त्यसकारण यो महत्त्वपूर्ण अमला नवमीको कुरामा तपाईँको माझमा जोडिरहेको छु। यस दिनमा हामीले अन्नदान गर्नु आफैमा राम्रो मानिन्छ। यो दिनमा हामीले अमलाको रुखमा गएर पूजाआजा गर्नु, अमलाको रुखमा गएर हामीले कुनै पनि शुभ कार्यहरू गर्नु शुभ र राम्रो मानिन्छ। त्यसकारण भगवान विष्णुलाई हामी यदि खुसी बनाउन चाहन्छौँ भने यो दिनमा हामीले अमलाका बोटमा गएर अवश्य कुनै न कुनै शुभ कार्यहरू गरौँ, अमलाको बोटलाई हामीले पूजा गरौँ, अमलाको छायामुनि बसेर हामीले पूजाआजा गरौँ, पक्कै पनि भगवान विष्णुलाई सम्झ्यौँ, केही न केही उपायहरू गऱ्यौँ भने सफलता प्राप्त गर्न सकिन्छ। आज यो समयमा विशेष गरेर दसैँ तिहारमा हामीले जुन खालको चाहिँ एउटा चाडपर्व मनाइसकेपछि र पछिल्लो समयमा तिहार पछाडिको नजिकैको एउटा महत्त्वपूर्ण पर्वको रूपमा चाहिँ यसलाई पनि लिन सकिन्छ। छठ पर्व भए, त्यसपछि अमला नवमी भए, बिस्तारै चाहिँ विभिन्न किसिमका यस्ता पर्वहरू आइरहेका हुन्छन्। यो दिन अमला नवमीको दिनमा पिकनिक यदि तपाईँ जानु पर्यो भने, विशेष गरेर तपाईँ अमलाको रुख हुने ठाउँहरूमा पिकनिक जान सक्नुहुन्छ। अमलाको रुखको नजिकै गएर खानाहरू बनाउने, त्यहाँ गएर तपाईँले रोटीहरू बनाउने, खिरहरू बनाउने, अचारहरू बनाउने, रमाउने र तपाईँले अमलाको बोटमुनि नै बसेर, छायरीमा बसेर तपाईँले खानेकुराहरू खाने, पिकनिकहरू मनाउने गर्नुभयो भने झनै राम्रो हुन्छ, महत्त्वपूर्ण हुन्छ, शक्ति प्राप्त गर्न सकिन्छ भनिन्छ। त्यसकारण अमला नवमीको दिनमा तपाईँले अमलाको रुखलाई अक्षिताले पूजा गर्न सक्नुहुन्छ, जल चढाइदिन सक्नुहुन्छ, पञ्चामृत चढाइदिन सक्नुहुन्छ, फुलहरू चढाइदिन सक्नुहुन्छ, रातो मौली धागो, रक्षाबन्धन धागो तपाईँले 108 फन्का बनाएर तपाईँले अमलाको फेदमा बाँधिदिन सक्नुहुन्छ। यी कामहरू, यी उपायहरू गर्नुभयो भने अमला नवमीको दिनमा हामीले केही शुभफल प्राप्त गर्न सक्छौँ। आज भनिन्छ अमला नवमीको दिन पारेर हामीले एउटा कुपिण्डो दान गर्न सक्यौँ भने हामीले पृथ्वी दान गरे बराबर फल प्राप्त गर्न सक्छौँ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडेका छौँ। त्यसकारण अमला नवमीको दिनमा, कार्तिक महिनाको 27 गतिको दिनमा तपाईँले एउटा कुपिण्डो अवश्य दान गर्नुहोस्। आज कुपिण्डोमा सुनको प्रतिमा राखेर दान गर्नुभयो भने झनै यहाँले अक्षय फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने शास्त्रीय जनविश्वास रहेको छ। त्यसकारण यो अमला नवमी आफैमा एउटा महत्त्वपूर्ण युगको रूपमा मानिन्छ, विशेष गरेर सत्ययुगको सुरुवात भएको दिनको रूपमा लिन सकिन्छ। अमला नवमीलाई विशेष महत्त्वपूर्ण दिनको रूपमा लिन सकिन्छ।
आजको दिनमा विशेष गरेर हामीले अमलाको रुखमा बसेर प्रसादहरू खाने, हामीले चाहिँ विशेष गरेर यो दिनमा अमलाको सेवनहरू गर्ने, अमलाको जुसहरू खाने यस्तो कामहरू गर्यौँ भने पनि आयुर्वेदिक शास्त्रले हाम्रो शरीरमा एक किसिमको इनर्जीहरू प्राप्त गर्न सक्छौँ, सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैले आजको दिनमा खिर बनाउनु, मिठाई बनाउनु, त्यसै गरी हलुवा बनाउनु, पुरी बनाउनु आदि भगवान् विष्णुलाई चढाउनु, त्यसै गरी हामीले चाहिँ अमलाको बोटमा बसेर ध्यानमा रहनु, अमलाको बोटमा बसेर यी चिजहरू हामीले भगवान्लाई चढाइसकेपछि आफूले पनि खानु आजको दिनमा राम्रो हुन्छ। आजको दिनमा तपाईँले अमलाको छारीमा बसेर गायत्री मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। धेरै कामहरू गर्न सक्नुहुन्छ। अमलाको रुखलाई यहाँले परिक्रमा गर्न सक्नुहुन्छ, पाँच पटक सात पटक यस्तो हिसाबले यहाँले चाहिँ अमलाको रुखलाई यहाँले परिक्रमा गर्न सक्नुहुन्छ। आजको दिनमा अमलाको छारीमा मात्र बस्नुभयो भने पनि तपाईँले अच्छे फल प्राप्त गर्न सक्नुहुन्छ भने भगवान् विष्णुको कृपा प्राप्त रहन्छ भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। अब रह्यो अमला नहुने मानिसहरूले के गर्ने, अमला नहुने मानिसहरूले घरमै दैनिक पूजा गर्ने ठाउँमा अमलाको तपाईँले जुस ल्याएर हुन्छ कि, अमलाको दानाहरू ल्याएर हुन्छ कि, अथवा कुनै पनि फललाई हामीले चाहिँ अमला मानेर हुन्छ कि, आजको दिनमा भगवान् विष्णुको साथमा अमलालाई सम्झिएर भए पनि पूजा गर्नुपर्छ। आजको दिनमा अमलाको जुसहरू अरूलाई खान दिनु, अमलाको तपाईँको चाहिँ अचारहरू अरूलाई खान दिनु र आफूले पनि तपाईँ भगवान्लाई चढाएर सेवन गर्नु राम्रो मानिन्छ। आयुर्वेदिक शास्त्रमा अमला एउटा गुणकारी फलको रूपमा लिन सकिन्छ, महत्त्वपूर्ण यो एउटा वनस्पति रहेको छ। त्यसकारण 2078 साल कार्तिक महिनाको 27 गते अमला नवमी परेको छ, अक्षय नवमी परिरहेको छ, धात्री नवमी नवमीको रूपमा लिन सकिन्छ। भनिन्छ सत्ययुगको सुरुवात भएको यो विशेष दिनको रूपमा पनि लिन सकिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, पक्कै पनि अमला हुनेहरूले अमलाको बोटमा गएर तपाईँले यी विधि र यी परिकार यी तरिकाहरू अपनाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अमला नहुने मानिसहरूले अमला सम्झेर अमलालाई तपाईँले चाहिँ विशेष गरेर आजको दिनमा तपाईँले चाहिँ सम्झेर पूजा गर्नुहोस्। अमलाको जुसहरू, अमलाको फलहरू, अमलाको अचारहरू, अमलाको कुनै पनि परिकारहरू तपाईँले प्रयोग गर्नुहोस्, अरूलाई पनि खुवाउनुहोस्। आजको दिनमा राम्रो र शुभ रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने 9847449 फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।